Hey guys, welcome back to our YouTube channel. I'm Krisna and you are watching our YouTube channel Vacancy Announcements. Today, Sathi, today's video is very interesting. Because in this video, I have taken 3-4 job vacancies. So, this video is the last one. I hope you can apply for it. It's very easy. Sathi, please like and support us. Sathi, please like and support us. And if you want to see the latest vacancy, please subscribe to our channel. Sathi, let's start the video. साथीहरु यसको पद हेर्न सक्नुहुन्छ फर्स्टमा रहेको छ बजार प्रतिनिधि 15 जना माग रहेको छ यसमा अप्लाई गर्नको लागि एसएलसी पास गर्नु भएको छ भने अप्लाई गर्न सक्नुहुन्छ अनि जॉब आइसकेपछि तलब भनेको आकर्षक भनेछ अनि मार्केटिङ म्यानेजर एक जना माग रहेको छ जसमा प्लस 2 पास गर्नु भएको छ भने अप्लाई गर्न सक्नुहुन्छ अनि भनेछ अनुभवी तथा लाइसेन्स भएकोलाई विशेष प्राथमिकता दिनेछ हजुरसित अनुभव छैन भने पनि अप्लाई गर्न सक्नुहुन्छ अनि यो भ्याकेन्सी भनेको श्री परिचय बचत तथा ऋण सहकारी संस्था लिमिटेड भरतपुर 10 रिजाल चौक चितवन यसको कन्ट्याक्ट नम्बर पनि दिएको छ अनि यसमा आजदेखि 7 दिन सम्म अप्लाई गर्न सक्नुहुन्छ त्यसपछि अर्को जॉब वैकेंसी रहेको छ पछि अर्को यहाँ जॉब वैकेंसी हेर्न सक्नुहुन्छ आवश्यकता भनेर भनेछ अनि भनेछ यस सहकारी संस्था लिमिटेडको लागि निम्न कर्मचारीहरू आवश्यक परेको हुँदा इच्छुक व्यक्तिहरूले आफ्नो बायोडाटा सहित तुरुन्त सम्पर्क राख्नु होला अनि यसमा चाहिँ बजार प्रतिनिधि केहीमा मागेको छ योग्यता हजुर मात्र 10 क्लास पास हुनुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ अनि निवेदन दिने अन्तिम मिति 2078 7 को महिना 10 गते सम्म अप्लाई गर्न सक्नुहुन्छ अनि यो भ्याकेन्सी भनेको गलेश्वर बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखरा 15 गलेश्वर चौक को थियो अनि यसको कन्ट्याक्ट नम्बर पनि दिएको छ यसमा अप्लाई गर्दै हुनुहुन्छ भने यसको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यसपछि अर्को जॉब वैकेंसी रहेको छ अर्को जॉब वैकेंसी हेर्न सक्नुहुन्छ कर्मचारी आवश्यकताको एउटा नोटिस निकालेको छ अनि भनेछ यस रत्न पाण्डे बचत तथा ऋण सहकारी संस्था लिमिटेडको लागि तफसील बमोजिमको कर्मचारी आवश्यक परेको हुँदा इच्छुक नेपाली नागरिकबाट दरखास्त आह्वान गरिन्छ अनि यो पद भनेको कर्जा सहायक अनि शैक्षिक योग्यता व्यवस्थापन विषयमा ब्याचलर डिग्री गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ अनि अन्य योग्यतामा हजुर कम्प्युटरको वर्ड एक्सेलहरू चलाउन आउँछ भने हजुरलाई एकदम प्राथमिकता दिनेछ अनि उमेर भनेको 18 वर्ष पुरा भई 40 वर्ष नहुनेको तलब भनेको संस्थाको नियम अनुसार परीक्षाको किसिम लिखित प्रयोगात्मक र अन्तर्वार्ता हुन्छ दरखास्त दिने अन्तिम मिति 2078 7 को महिना 12 गतेसम्म अप्लाई गर्न सक्नुहुन्छ नोटमा भनेछ दुई पाङ्ग्रे सवारी साधन चालक अनुमति पत्र भएको तथा स्थानीयलाई विशेष प्राथमिकता दिनेछ अनि यो रत्न पाण्डे बचत तथा ऋण सहकारी संस्था लिमिटेडको थियो पोखरा 13 आरवा साधा फोन नम्बर पनि दिएको छ यसमा पनि अप्लाई गर्दै हुनुहुन्छ भने एकचोटि यसमा कन्ट्याक्ट गर्नुहोला फेरि अर्को जॉब वैकेंसी हेर्न सक्नुहुन्छ कर्मचारी आवश्यकता सम्बन्धी अनि यसको प्रकाशित मिति 2078 7 को महिना 5 गते रहेको छ यो भ्याकेन्सी चाहिँ साना किसान कृषि सहकारी संस्था लिमिटेडको थियो लिमिटेडको हो अनि यसमा भनेछ मिति 2078 कार्तिक 17 गते कार्यालय समयभित्र इच्छुक योग्य नेपाली नागरिकलाई तफसिल बमोजिमको कागजात संलग्न गरी दरखास्त आह्वान गरिएको छ अनि पद भनेको प्रबन्धक सङ्ख्या एकजना मागेको छ प्रबन्धक भनेको म्यानेजर होइन अनि न्यूनतम शैक्षिक योग्यता व्यवस्थापन सङ्ख्यामा स्नातक त उत्तीर्ण गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ परीक्षाको किसिम लिखित र अन्तर्वार्ता दरखास्त दस्तुर भनेको 500 रुपियाँ तिर्नुपर्ने हुन्छ यसमा अप्लाई गर्नु हुन्छ भने अनि आवश्यक कागजातमा हस्तलिखित निवेदन नागरिकता प्रमाणपत्रको प्रतिलिपि शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि यस्तै पासपोर्ट साइजको फोटो अनि कम्प्युटर सम्बन्धित दज प्राप्त गरेको प्रमाणपत्र अनि एज भनेको 40 वर्ष पुरा भई 40 वर्ष नहुनेको हुनुपर्छ अनि अनुभव भने अनुभवीलाई विशेष ग्राह्यता दिनेछ हजुरसित अनुभव छैन भने पनि अप्लाई गर्न सक्नुहुन्छ तलबको स्किल भनेको संस्थाको नियमअनुसार हुन्छ अनि पुनश्च भनेछ लिखित र अन्तर्वार्ताको मिति दरखास्त दिने अन्तिम मिति समाप्त भएपछि संस्थाले तोक्नेछ अनि यो चाहिँ साना किसान कृषि सहकारी संस्था लिमिटेड बेगनास पोखरा 13 बेगनास ताल फोन नम्बर पनि दिएको छ यसमा पनि हजुर अप्लाई गर्दै हुनुहुन्छ भने यसको कन्ट्याक्ट नम्बरमा पहिला कन्ट्याक्ट गर्नुहोला अनि यसको सोर्स भनेको समाधान न्युजबाट थियो